Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur, 25 years of excellence. नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रचण्डको भारत भ्रमणको बारेमा विशेष खुलासा गर्न चाहन्छौँ। प्रचण्डको 3 दिने भारत भ्रमण साँच्चीकै उपलब्धिमूलक होला त? आज हामी नेपाली कांग्रेसको केन्द्रीय समितिको निर्णयको बारेमा अथवा कांग्रेसका नेताहरूको बीचमा एक आपसमा घम्साघम्सी आरोप प्रत्यारोप केन्द्रीय समितिको बैठकमा महामन्त्री गगन थापा र प्रधानमन्त्री शेरबहादुर देउवाको बीचमा त्यहाँ धेरै किसिमको विवादहरू भयो। त्यो विवाद आज हामी विषयवस्तु बनाउँदैनौँ। धेरै किसिमको समस्याहरू देशमा छ। आज केपी शर्मा ओलीले वाम गठबन्धनको लागि माओवादी केन्द्रलाई भन्नुभएको छ, पहिला कांग्रेसको पुच्छर बन्नबाट तपाईँहरू मुक्त हुनुहोस् अनि मात्रै आउनुहोस् नयाँ प्रस्ताव लिएर, कांग्रेसको पुच्छर नबन्नुहोस् भनेर केपी शर्मा ओलीको नारायण काजी श्रेष्ठलाई प्रस्ताव। नारायण काजी श्रेष्ठले भन्नुभयो वाम तालमेल गर्नै पर्छ। त्यो सम्भव होला त? यतिखेर हाम्रो बिचमा नेपाल भारत सम्बन्धको बारेमा विशेषमा फोकस गर्नको लागि र नेपाल भारत सम्बन्धको एकदम जानकार योग्य कूटनीतिज्ञ हुनुहुन्छ निश्चलनाथ पाण्डे, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अब के हुन्छ, प्रचण्ड भारतमा हुनुहुन्छ नयाँ दिल्लीमा, उपलब्धि के हुन्छ यो भ्रमणबाट? अहिले अब यो समग्र रूपमा हेर्नुपर्छ ऋषिजी, अहिले यो विस्मयकारी परिवर्तन भइरहेका छन् संसारमा। पहिला यो कोभिड क्राइसिस, त्यसपछि अहिले युक्रेनको युद्ध, र अहिले तपाईँले देख्नुभयो अफगानिस्तानको राष्ट्रपति विमान चढेर भागे, श्रीलङ्काका राष्ट्रपति विमान चढेर भागे। अहिले राजनीतिक रूपमा पनि केही असजिलोपना चाहिँ दक्षिण एसियाली मुलुकहरूमा देखिएको छ। आर्थिक मन्दी छ। यो अवस्थामा हामीले चाहिँ कर्मचारी तन्त्रबाट होस् वा राजनीतिक नेताहरूबाट होस्, राजनीतिक दलका नेताहरूबाट होस् वा सरकारी पक्षबाट होस् अथवा विपक्षी दलबाट होस्, जसरी भए पनि आफ्नो दुईटा छिमेकीसित राम्रो सम्बन्ध, भरपर्दो सम्बन्ध राख्नै पर्छ। भारतले अस्ति भर्खर गहुँको एक्सपोर्ट ब्यान गरे होइन, तर नेपाललाई चाहिँ होइन भने नेपाललाई अहिलेसम्म उसले पैठारी गरिरहेको छ। अहिले नेपाल ओइल निगमले 30 अरबभन्दा बढी पैसा तिर्न बाँकी नै छ इन्डियन ओइललाई, तर तेलको हामीलाई चाहिँ नि तेल दिइरहेकै छ, सुचारू रूपमा आइरहेकै छ। तेल रोक्दियो भने त अहिलेको अवस्थामा इकोनोमिक प्रब्लम्स, आर्थिक सङ्कट आउँछ नेपालमा। होइन, आर्थिक सङ्कट त यसै पनि थियो, तर चाहिँ अहिले त्यसलाई एक्जास्परेट गर्ने होइन कि जसरी पनि समाधान गर्नेतिर, जसरी पनि अहिलेको सिचुएसनमा काम डाउन जुन श्रीलङ्काले गर्न सकेन, जुन अहिले अलिकति पाकिस्तानमा पनि देखिएको छ आर्थिक मन्दी, र त्यो समस्यामा चाहिँ नि राजनीतिक खिचातानी पनि बढ्दै जाने, जनता सडकमा आउने, आक्रोश पोख्ने, यो अहिले संसारभर देखिएको छ अहिले। अनि पोलिटिकल क्राइसिस पनि त्यसमा थपिने। यो बेलामा हामीले गर्नुपर्ने चाहिँ यो दुईटा छिमेकीसित जसरी भए पनि भरमजदुर प्रयास गरेर हरेक तवरबाट, हरेक तबकाबाट सम्बन्ध विस्तार होइन। सम्बन्धको कुरा गर्दाखेरि नेपालको सम्बन्ध छ नि, सरकार परिवर्तन भएसँगै तपाईँलाई थाहा छ हेर्ने दृष्टिकोणहरू पनि परिवर्तन हुन्छ। भारतलाई, चिनलाई, अमेरिकालाई, युरोपियन युनियनलाई, जापानलाई। अब शेरबहादुर देउवाको नेतृत्व सरकारले भारतसँग राम्रो सम्बन्ध राख्यो, तर चिनसँग राख्न सकेन। र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागको प्रमुखको नेपाल भ्रमणपछि प्रचण्ड नयाँ दिल्ली पुग्नुभयो। यसको पछाडिको रहस्य के हुन्छ? पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादीको अध्यक्षको रूपमा अथवा राजनीतिक दलको नेताको रूपमा मात्र उहाँलाई हेर्नु भएन। उहाँ त सत्तारूढ गठबन्धनकै एकजना जिम्मेवारी हिस्सेदार हुनुहुन्छ। सत्तारूढ गठबन्धनकै हो उहाँ, त्यसकारण सरकारी पक्षकै यो भ्रमणको रूपमा पनि उहाँलाई हेर्नुपर्छ। र उहाँले प्रेसलाई, तपाईँ पनि हुनुहुन्थ्यो होला, एयरपोर्टमा भन्नुभएको छ नेपाल भारत बीच कतिपय चाहिँ अबुतालीमा आएका कतिपय समस्याहरू छन्, बोर्डरका समस्याहरू छन्, ऐतिहासिक रूपमा समस्याहरू छन्, ती सबै समस्याहरू समाधान गर्न पनि मेरो भ्रमणको दौरानमा म पहल गर्छु भन्नुभएको छ। मेरो शुभकामना छ उहाँलाई। तर ती सबै समस्या समाधान गर्नको लागि अघि मैले निवेदन गरे जस्तै हामीले हर मजदुर प्रयास गर्नुपर्छ, हरेक तवरबाट गर्नुपर्छ। कर्मचारी तन्त्रबाट, राजदूतावासको पहलबाट, परराष्ट्र मन्त्रालयको पहलबाट, अर्थ मन्त्रालयकोबाट
राजनीतिक दलको हिसाबबाट अहिले चिनिया कम्युनिस्ट पार्टीको डेलिगेसन आयो, चिनिया अन्तर्राष्ट्रिय विभाग कम्युनिस्ट पार्टीको, त्यसले पनि राजनीतिक दलसित चाहिँ सम्बन्ध विस्तार गर्न लागेको देखिन्छ। नेपाली कङ्ग्रेससित बिपी कोइरालाको म्युजियम सुन्दरीजलमा गयो डेलिगेसन। भनेपछि राजनीतिक दलसित सम्बन्ध विस्तार गर्न खोजिरहेको देखिन्छ दुईटै दल, दुईटै छिमेकीले। होइन, भारतीय जनता पार्टीले पछिल्लो समय दलहरूको सम्बन्धलाई विशेष महत्त्व दिए नि त, किन? भारतीय जनता पार्टीले पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो हेडक्वार्टरमा भोलि बोलाउँदैछ, स्वागत गर्दैछ। होइन, शेरबहादुर देउवा पनि जानुभयो नि त प्रधानमन्त्रीको रूपमा। प्रधानमन्त्री उहाँ पनि जानुभयो। जेपी नड्डा नेपालको प्रधानमन्त्रीले अहिलेसम्म गएर बिजेपीको हेडक्वार्टरमा भ्रमण गरेको थिएन, शेरबहादुर देउवाले गर्नुभयो, उहाँले गर्नुभयो। त्यस्तै कम्युनिस्ट पार्टी, चिनिया कम्युनिस्ट पार्टीको डेलिगेसनले नेपाली कङ्ग्रेससित सम्बन्ध विस्तार केपी शर्मालाई पनि निम्ता दिएको छ भारतीय जनता पार्टीले। राजनीतिक दलहरूसित सम्बन्ध विस्तार गर्न खोज्नु दुवै छिमेकीले, त्यसलाई नराम्रो भन्न मिल्दैन। अहिलेको अवस्थामा त हामीले हर उपाय निकाल्नु पर्यो कि चाहिँ श्रीलङ्काको जस्तो स्थिति हाम्रो मुलुकको नहोस्। हामीले चाहिँ यो बेलामा आएर चाहिँ उनीहरूले चाहिँ लोन तिमीहरू तिर भनेर नभनुन्। अहिले हेर्नुहोस्, अहिले हाम्रो नेपाली रुपियाँ र भारतीय रुपियाँ पनि डलरसित ऐतिहासिक रूपमै कमजोर भएको अवस्था छ। यति कमजोर नेपाली रुपियाँ डलरसित कहिले पनि थिएन। ओइलको प्राइस अहिले ऐतिहासिक रूपमा बढेको छ। यो बेलामा रेमिटेन्स घटिरहेको छ, यद्यपि अहिले आएर कुनै इम्प्रुभमेन्ट देखिएको छ। यो अवस्थामा दुवै छिमेकीसित असल राम्रो सम्बन्ध स्थापित मात्र गर्ने होइन कि आर्थिक रूपमा पनि हामीलाई चाहिँ कुशनको रूपमा भरथेक गर्नको लागि उनीहरूको चाहिँ सहयोग चाहिन्छ। दुवै छिमेकीसँग हामीले समान रूपमा चाहिँ सम्बन्ध विकसित गर्न सक्छौँ समदूरीमा, त्यो सम्भावना छ। अहिले अलिकति चुनौतीहरू थपिएका छन्, त्यसकारण कूटनीतिक शैली हाम्रो चाहिँ परराष्ट्र मामिला सञ्चालनमा देखेका त्रुटिहरू त्यसलाई सुधार गर्नुपर्ने जरुरी छ। अहिले चाहिँ अमेरिका र चीनको सम्बन्ध राम्रो छैन। अमेरिकी राजदूतले, नयाँ राजदूत जो हुनुहुन्छ उहाँले आफ्नो टेस्टिमोनीमा कङ्ग्रेसमा गएर चीन विरोधी कुरा गर्नुभएको छ। त्यस्तै चिनियाहरूको पनि अमेरिकासितको दृष्टिकोणमा व्यापक परिवर्तन आएको छ। भारत र चीनको सम्बन्ध पनि राम्रो छैन। यस्तो बेलामा हामी चाहिँ बीचमा बसेको एउटा बक्सिङ रिङको जस्तो चाहिँ रूपान्तरण हुनुपर्ने खतरा छ। त्यसमा हामी चाहिँ चनाखो हुनुपर्दछ। हाम्रो कूटनीतिक सञ्चालन मेच्योर्ड हुनुपर्छ। हामी पनि आफू पनि हामीले चाहिँ होमवर्क राम्रो गर्नुपर्दछ र राजनीतिक दलका नेताहरू भारत जानु, चीन जानु, चीनबाट कम्युनिस्ट पार्टीको डेलिगेसन आउनु, भारतीय जनता पार्टीको अब अहिले नयाँ कुरा आउँदैछ, उत्तर प्रदेशका शक्तिशाली प्रभावशाली मुख्यमन्त्री योगी आदित्यनाथ पनि नेपाल भ्रमणको लागि लालायित हुनुहुन्छ। भारतको सबभन्दा ठुलो राज्य हो उत्तर प्रदेश, हाम्रो छिमेकी राज्य हो उत्तर प्रदेश। भनिन्छ भारतको दोस्रो सबैभन्दा शक्तिशाली व्यक्ति हो उत्तर प्रदेशको मुख्यमन्त्री। त्यस कारण त्यो व्यक्ति नेपालमा आउनु त्यो पनि हाम्रो लागि चाहिँ अवसर हुन सक्दछ हामीले बजाउन सक्यौँ भने। अहिलेको अवस्था भनेको चाहिँ सर्वस्व लगेर एउटा पोल्टामा हाल्नुभन्दा श्रीलङ्काले गरेको त्रुटिबाट सिकेर, गल्तीबाट सिकेर हामीले चाहिँ दुईटै छिमेकीसित आर्थिक रूपमा मजबुत सम्बन्ध विस्तार गर्ने पर्छ। तर निश्चलजी, मलाई धेरैले के भन्छन् भन्दाखेरि कूटनीतिक क्षेत्रका जानकारहरूसँग कुराकानी गरिरहँदाखेरि प्रचण्डको भारत भ्रमणलाई लिएर अहिले नेपाली राजनीतिक बजारमा चर्चा परिचर्चा बहस सुरु भइसक्यो। प्रचण्डले नयाँ दिल्लीमा भन्नुभयो 1950को सन्धिलाई पुनरावलोकन गर्नुपर्छ र इपिजीको प्रतिवेदन दुवै प्रधानमन्त्री लिनुपर्छ भन्नुभयो। त्यो सम्भव छ? त्यहाँबाट सुरु गरौँ, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा एजेन्डा। होइन, अहिले के छ भन्दाखेरि दक्षिण एसियामा सबभन्दा फ्रिडम अफ प्रेस भएको मुलुक नेपाल। यति फ्रिडम कुनै पनि दक्षिण एसियाली मुलुकमा छैन जति हामीमा छ। हामीले जति क्रिटिसाइज गरे पनि हामीले जेल गइँदैन आज राति। हामीमा फ्रिडम छ। नेपाल अब चुनावमा जाँदैछ। हामीले लोकल इलेक्सन भर्खर सफलताका साथ सम्पन्न गऱ्यौँ। अब हामी जेनरल इलेक्सनमा जाँदैछौँ। त्यसमा चाहिँ सबै अन्तर्राष्ट्रिय शक्तिहरू, दुईटै छिमेकीहरूको चाहिँ चासो नेपालमा बढेको छ। उनीहरूले नजिकबाट हेरिरहेका छन् कस्तो किसिमको गठबन्धन हुने हो नेपालमा, पोस्ट इलेक्सन सिनारियो कस्तो हुने हो नेपालमा, फेरि कम्युनिस्ट गठबन्धन हुने हो कि, त्यो भयो भने कस्तो प्रभाव पर्छ नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध। त्यही कारण छिमेकीहरूको चाहिँ यसमा इन्ट्रेस्ट हुनु नाजायज होइन, नराम्रो होइन। होइन, भारतको इन्ट्रेस्ट चाहिँ के छ त नेपालमा? अब भारतको इन्ट्रेस्ट अहिलेको हेर्दाखेरि चाहिँ आफ्नो विरोधी सरकार नआओस्, आफू विरोधी सरकार मात्रै होइन, आफू विरोधी प्रधानमन्त्री नआओस्। उसको भारतीय नयाँ राजदूतलाई पनि भेट्नुभयो, कुराकानी गर्नुभयो। अब चीनको पनि इन्ट्रेस्ट त्यही हो, तिब्बत विरोधी सरकार यहाँ नआओस्, चीन विरोधी आफ्नो चीनको चाहिँ इन्ट्रेस्ट सर्भ गर्ने, आफ्नो चाहिँ त्यस्तो किसिमको कन्सोलिडेट गर्ने पावर नेपालमा आओस्, जसले चाहिँ नेपालको नेसनल इन्ट्रेस्ट हेरोस्, चीनको इन्ट्रेस्ट पनि हेरिदियोस्। सबैको आफ्नो स्वार्थ त छन् नि, तर नेपालको स्वार्थ के हो? नेपालको स्वार्थलाई जगेर्ना गर्न सक्ने, हाम्रो राष्ट्रिय हितलाई अक्षुण्ण राख्न सक्ने त्यस्तो किसिमको सरकार नेपालमा आउनु पर्दछ। नेपाली जनताले पटक पटक
सही निर्णय गर्ने गरेका छन्। अब जेनरल इलेक्सन आउन लागेको बेलामा यो माहौलमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले अन्तर्राष्ट्रिय इलेक्सनको परिस्थिति मुखमा भारतीय जनता पार्टीले नेपालका शीर्ष नेताहरूलाई नयाँ दिल्लीमा बोलाएर निम्ता दिएर होइन बिजेपीको हेड क्वार्टरमा बसेर छलफल गरिरहेको छ नि त नेपालको राजनीतिको बारेमा। किन बिजेपी मुख्यालयमा अस्ति दिल्ली स्थित धेरै राजदूतहरूलाई पनि बोलाएको थियो। नो बिजेपी बेटर, नो बिजेपी भनेर चाहिँ उनीहरूले बिजेपी हेड क्वार्टर देखाइरहेका छन्। र आज चाहिँ कस्तो छ अवस्था भारतको भन्दाखेरि तपाईँलाई थाहा छँदैछ ऋषिजी, लिगल्ली एउटा चाहिँ अपोइन्टेड अथवा लिगल्ली रेकग्नाइज्ड अपोजिसन पार्टी पनि भारतमा छैन। कङ्ग्रेस आई अपोजिसन पार्टी नै होइन, लिगल्ली होइन ऊ। भने त्यस्तो हालत छ भन्दाखेरि त्यहाँ अपोजिसनलाई भेटेन भनेर भने हुन्छ। अपोजिसन पार्टी भनेको को भारतमा अहिले रेकग्नाइज त हुनु पऱ्यो नि, संसदीय दलको नेता हुनु पऱ्यो अपोजिसन पार्टीको लिडर हुनुको लागि। अपोजिसन पार्टी लिगल्ली त्यहाँ रेकग्नाइज छैन अहिले। त्यहाँ कम्युनिस्ट पार्टी हो कि कङ्ग्रेस हो कि जनता दल हो कि कुन चाहिँ पार्टी हो त अपोजिसन पार्टी भने भारतमा? त्यही कारण सर्वस्व लगेर भारतीय मतदाताले भारतीय जनता पार्टीलाई विजयी गरेका छन्। एउटा ओभरवेल्मिङ मेजोरिटी छ बिजेपीको। श्रीमती सोनिया गान्धी अपोजिसन लिडर, रेकग्नाइज्ड लिडर अफ द अपोजिसन होइन, राहुल गान्धी होइन। त्यसकारण हामीले पनि उछलकुद गरेर म अपोजिसनको लिडरलाई भेट्न जान्छु भनेर भन्नु पनि हुँदैन। हामीले कूटनीतिक रूपमा पनि त्यस्तो किसिमको चाहिँ ल्याङ्ग्वेज गलत हुन जान्दछ। त्यही कारण हामीले बिजेपी हेड क्वार्टरमा जानु अथवा उनीहरूले चाहिँ नो बिजेपी भन्नु अथवा चाहिँ नेपालका नेताहरूलाई बोलाउनु, यसलाई चाहिँ त्यस्तो गलत तरिकाले हेर्नु हुँदैन। होइन, बिजेपीले अब नेपालका नेताहरूलाई बोलाएर नेपाल भारत सम्बन्धको मात्रै कुरा गरिरहेको छैन नि त। उनीहरूले त हिन्दू राष्ट्रको बारेमा पनि त नेपालका नेताहरूलाई पाठ पढाएका होलान्, सिकाएका होलान्। तपाईँलाई के लाग्छ? होलान् मात्रै होला, त्यो त अब अहिलेसम्म कुनै एभिडेन्स छैन। सम्भावना के छ? न तपाईँजी छ न बिजेपीको बटम लाइन त नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने होइन र? त्यो त उसले आधिकारिक रूपमा भनेको त छैन। तपाईँको दृष्टिकोण के छ? पूर्वानुमान तपाईँलाई के लाग्छ? अनुमान मात्रै लगाएको हो। किनभने चाहिँ जुन तरिकाले उसले विजय प्राप्त गर्दैछ हिन्दू मेजोरिटी स्टेटमा मात्र होइन, जुन जुन कन्स्टिट्युएन्सीमा मुस्लिमहरू मेजोरिटीमा छन् भारतमा कतिपय राज्यहरूमा त्यहाँ पनि बिजेपीले जितेको छ अस्तिको चुनाव हेर्नुहुन्छ भने। त्यसकारण ओभरवेल्मिङ मेजोरिटीको रूपमा भारतीय जनता पार्टी आउनु, हाम्रा छिमेकी राज्यहरूमा भाजपाकै सरकार हुनु, त्यो परिप्रेक्ष्यमा चाहिँ यहाँ चाहिँ हामीले आफ्नो डम्फु बजाएर बिजेपी विरोधी हुन्छु भनेर त कुनै त्यसको त तुक भएन। त्यसकारण अब इपिजीको प्रतिवेदनको तपाईँले कुरा गर्नुभयो, हामीले चाहिँ पटक पटक यो कुरा उठायौँ कि यो प्रतिवेदन लिदेऊ, भारतको प्रधानमन्त्री पनि लिदेऊ, नेपालको प्रधानमन्त्री पनि लिदेऊ। अब उसलाई इच्छा नै छैन भने हामीले किन प्रेसर गर्छौँ? इपिजीको प्रतिवेदन बुझ्न भारत तयार छँदै छैन। ऊ तयार छैन भने त्यो त्यस्ता किसिमका रिपोर्टहरू त हाम्रो विदेश मन्त्रालयमा थन्केर बसेका छन् भनेर पूर्व राजदूतहरूले बताइरहनु भएको छ। पूर्व राजदूत राकेश सुदले टेलिभिजन कार्यक्रममा भन्नुभएको छ। त्यस्ता कतिपय रिपोर्ट छ। अशोक बेताले त मसँगै भन्नुभयो किन बुझ्ने इपिजीको प्रतिवेदन भारतले भन्नुभएको भने त्यस्तो अवस्था त्यस्तो ल्याङ्ग्वेज केबी राजाले पनि त्यही भन्नुभएको छ। उहाँ त्यस्ता प्रतिवेदनहरू कति हुन्छन्? त्यो त रिपोर्ट हो, टास्क फोर्स हो भन्नुभएको छ। अनि प्रचण्डले किन नयाँ दिल्लीमा गएर दुवै प्रधानमन्त्रीले इपिजीको प्रतिवेदन बुझ्नुपर्छ भनेर भन्नु? हामीले चाहिँ कारण के त? प्रचण्डले किन त्यसो भन्नुभयो? हाम्रो प्रधानमन्त्रीले लगेर बुझाइदिउँ र यो सल्भ गरौँ र त्यसपछि अगाडि बढौँ। एउटै कुरामा चाहिँ अड्केर नबसौँ। इपिजीको रिपोर्ट नेपालको प्रधानमन्त्रीले बुझ्नुहुन्छ, कतिपय रिपोर्टहरू उहाँले बुझ्नु भएको छ। शेरबहादुर देउवाले प्रधानमन्त्री अघिल्लो पटक हुँदाखेरि म नै हाई लेभल टास्क फोर्सको मेम्बर थिएँ फरेन पोलिसीको, हामीले त्यो रिपोर्ट बुझाएकै हो उहाँले बुझिदिनु भयो। भन्दाखेरि यस्तो किसिमको कुटनीति गर्नु अहिलेको परिप्रेक्षी अन्तर्राष्ट्रिय परिस्थिति राम्रो छैन। साना मुलुकहरूको लागि ज्यादै असिलो भएर बसेको छ। युक्रेनमा एउटा ठुलो मुलुकले चाहिँ आक्रमण गरेर तहस नहस अहिले बनाइरहेको छ। संयुक्त राष्ट्रसङ्घ कहाँ छ मलाई बताइदिनुहोस्? संयुक्त राष्ट्रसङ्घ डिबेटिङ क्लब भएर बसेको छ। उसले कुनै एक्सन लिन सक्दैन। त्यहाँ आरोप प्रत्यारोप भइरहेछ, भाषणबाजी भइरहेछ। भन्दाखेरि संयुक्त राष्ट्रसङ्घ पनि साना मुलुकहरू, कमजोर मुलुकहरूको लागि सुरक्षाको कवच हुन सक्दो रहेछ। त्यो त डिबेट गर्ने क्लब रहेछ भन्ने कुरा हामीले बुझ्यौँ नि। यस्तोबाट शिक्षा लिनु पर्दैन। यस्तो बेलामा भर्तेक गर्नुपर्ने छिमेकी नै हो। छिमेकी रिसायो भने, छिमेकीले हस्तक्षेप गर्न खोज्यो भने, छिमेकीले आफ्नो सेक्युरिटी रिलेटेड सेन्सिटिभिटिजहरू यो मुलुकबाट चाहिँ अब मेरो फुलफिल हुन सक्दैन भन्ने निष्कर्षमा पुग्यो भने ज्यादै खतरानाक हुने रहेछ भन्ने कुरा युक्रेनले पाठ सिकायो नि सानो मुलुकलाई। अरूले कन्डेम गर्दा रहेछन्, क्रिटिसाइज गर्दा रहेछन्, भाषण गर्दा रहेछन्। उनीहरूले गर्ने त्यति मात्र रहेछ। भर्तेक गर्न त जनता नै आउनु पर्दो रहेछ। को रहेछ त युक्रेनमा गएर अहिले युद्ध लडिदिने, युक्रेनको जनताको साथ दिने को मुलुक रहेछ त? कोही पनि रहन्छ। संयुक्त राष्ट्रसङ्घले बसेर खेद प्रस्ताव पारित गरेर बसेछ भन्दाखेरि यस्तो बेलामा हामीले भर्तेक गर्ने, हामीले भरोसा गर्नुपर्ने, हामीले सम्बन्ध विस्तार गर्नुपर्ने यही दुईटा छिमेकी। त्यसकारण पहिलो प्राथमिकता चाहिँ भारत हो। नेपालको भारत सम्बन्धमा हुनै पर्दछ किनभने सहकार्यमा तीनतिरबाट ऊ छिमेकी हो। तीनतिर हाम्रो उसको छिमेकी, हाम्रो चाहिँ बोर्डर जोड छ उसित। भारतसित हाम्रो अन्योन्याश्रित सम्बन्ध छ, हाम्रो चाहिँ
रिलिजियस, लिङ्ग्विस्टिक, म्याट्रिमोनियल, बोर्डर, होइन, रोटी बेटी र बुट, अब त गोर्खाली सैनिक पनि छन् त्यहाँ, भन्दाखेरि यो तिनटै सम्बन्ध भएको मुलुकसित हामीले अहिलेको बेलामा उसले चाहिँ अलिकति चाहिँ टिप द ब्यालेन्स भन्छ नि गरिदिने बित्तिकै चाहिँ हामी कहाँ आन्तरिक समस्या आउने अवस्थामा अहिले चाहिँ हाम्रो चाहिँ विभिन्न सामानहरूको भाउ बढेको अवस्थामा, पेट्रोलको भाउ बढिरहेको अवस्थामा, हाम्रो नेपाली रुपियाँ चाहिँ ऐतिहासिक रूपमा कमजोर भएको अवस्थामा, यो अवस्थामा राजनीतिक दलको नेताको हैसियतले, गठबन्धनको प्रतिनिधिको हैसियतले, सरकारको प्रतिनिधिको हैसियतले हुन्छ अथवा कर्मचारीको तन्त्रबाट हुन्छ, जुन तरिका व्यापारीबाट हुन्छ, दूतावासबाट हुन्छ, जसरी भए पनि हामीले भारतसित असल राम्रो भरपर्दो सम्बन्ध स्थापना गर्नुपर्दछ। अस्ति भर्खर नयाँ राजदूत आउनुभयो भारतको पनि, उहाँसित मेरो भेटघाट भएको थियो अस्ति। उहाँ पनि एकदम पोजिटिभ माइन्डेड मान्छे नि जस्तो लाग्यो मलाई। चीनको एक्सपर्ट हुनुहुँदो रहेछ, पहिला साङ्घाईमा बस्नुभएको रहेछ, धेरै उहाँलाई आइडिया रहेछ यो रिजनको बारेमा। उहाँले भन्दै हुनुहुन्थ्यो कि चाहिँ गहुँको चाहिँ अलि एकदम डिमान्ड छ इन्डियाभित्रै, एक्सपोर्ट गर्नै हुँदैन हामीले, किनभने हाम्रै डिमान्ड बढी छ, त्यही पनि हामीले नेपाललाई चाहिँ दिइरहेका छौँ भनेर भन्दै हुनुहुन्थ्यो। भन्दाखेरि यस्तो अवस्थामा हामीले चीनसित पनि भारतसित पनि अहिले जसरी भए पनि जुन तरिकाबाट पनि रिलेसनसिपलाई होइन, मैले 1950 को सन्धिको कुरा गरेको, प्रचण्डले पुनरावलोकनको कुरा गर्नुभयो, त्यो सम्भव छ कि छैन? अब उहाँले कुरा गर्नुभयो, उहाँलाई मेरो शुभकामना छ, उहाँले पुनरावलोकन गर्न सक्नुभयो भने त्यो सम्भव छ। भारतसँगको कुरा गर्दा भारत तयार छ, तपाईँलाई के लाग्छ? फ्रेङ्कली भन्नुहुन्छ भने ऋषिजी पानी परिरहेको बेलामा, आँधी बेरी आइरहेको बेलामा, यो बेलामा छत फेर्न थाल्नु चाहिँ नि बुद्धिमानी हो जस्तो लाग्दैन मलाई। तर उहाँहरूले अब के बुझेरै गर्नुभयो होला कि बुझेरै चाहिँ उहाँले बोल्नुभयो होला। तर 1950 को सन्धि सही भएदेखि नै विवादमा छ। प्रत्येक नेपाल सरकार प्रशासन, नेपालको सरकार जति पनि बने प्रत्येकले यसलाई पुनरावलोकन गर्छु नै भनेका छन्। कतिपय सरकारले नन पेपर पनि दिए, कतिपय सरकारले यसलाई चाहिँ एब्रोगेटै गर्नुपर्छ पनि भने, तर चाहिँ त्यो एब्रोगेट पनि हुन सकेन, पुनरावलोकन पनि हुन सकेन। त्यसको लागि आफ्ना मेकानिजमहरू छन्, फरेन सेक्युरिटी मेकानिजम छ, त्यसलाई एक्टिभेट गरौँ। त त्यसको लागि ट्रस्ट बिल्डअप हुनुपर्दछ। तपाईँलाई यादै छ कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइराला, भिपी कोइराला, यो बेलामा चाहिँ राजा वीरेन्द्र, यो टाइममा चाहिँ पर्सनल रिलेसनसिप पनि भारतको लिडरसिपसित थियो नेपालको। त्यसपछि कता कता गएर चाहिँ हाम्रो चाहिँ व्यक्तिगत सम्बन्ध टुटेको जस्तो अनुभूति हुन्छ। पर्सनल लेभलमा लिडरसिपसित हाम्रो कन्ट्याक्ट छैन, हाम्रो चाहिँ पर्सनल ऱ्यापो छैन। अब व्यक्तिगत रूपमा सम्बन्धै छैन भनेपछि अनि कर्मचारीमा डिपेन्ड गर्नुपर्छ, त्यो भएकै त्यही हो। त्यसकारण व्यक्तिगत रूपमा चाहिँ राजनीतिक दलका शीर्षस्थ नेतृत्वको भारतसित सम्बन्ध स्थापना हुनु यसलाई नराम्रो भन्न सकिन्न, यसले हामीलाई राम्रै गर्छ। त्यसो भए अहिलेको अवस्थामा नेपाल भारत सम्बन्धको कुरा गर्दा समस्या कहाँ छ र समाधान कसरी गर्ने? समस्या चाहिँ हाम्रो कहाँ छ अहिले भन्दाखेरि विभिन्न आयामहरू थपिएका छन्। बोर्डरको समस्या छ, हाम्रो दुई ठाउँमा चाहिँ हाम्रो बोर्डर डिमार्केट हुन सकेन। हाम्रो इकोनोमिकली हेर्नुहुन्छ भने हामी चाहिँ ज्यादै नै कमजोर अवस्थामा छौँ। हाम्रो चाहिँ पर्यटन क्षेत्र अहिले धाराशायी छ, होटलहरू खाली छन्। पर्यटन क्षेत्रलाई अहिले हामीले चाहिँ उकास्नु परेको छ। पोस्ट कोभिड इकोनोमिक रिकभरीमा टुरिज्मको ठुलो इम्पोर्टेन्स छ। तर हामीले चाहिँ एउटा नयाँ अन्तर्राष्ट्रिय विमानस्थल बनायौँ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवामा। त्यहाँ एउटा मात्रै अन्तर्राष्ट्रिय एयरलाइन ल्यान्ड गर्छ भने त्यसले त फुलफिलै गर्न सक्दैन आफ्नो चाहिँ जुन डिमान्ड उसले चाहिँ क्रिएट गर्नुपर्ने, जुन चाहिँ उसले आफू अपरेसनलाइज फुल्ली अपरेसनल हुनुपर्ने त्यो भइरहेको छैन। त्यस्तै चाहिँ अब हाम्रो एयरलाइन्सलाई युरोपभरि ब्यान गरेर राखिएको छ। हेर्नुहोस् अहिले यो बेलामा पनि हामीले चाहिँ एक्टिभेट गर्नुपर्ने छ हाम्रा दूतावासहरू, हाम्रो चाहिँ सरकारी संयन्त्र, हाम्रो क्यान, हाम्रा विभिन्न निकायहरू। अब अर्को चाहिँ रेमिटेन्समा हाम्रो प्रब्लमहरू छ, घटेको छ, तर चाहिँ अलिक बिस्तारै बढ्ने सङ्केतहरू देखिएको छ। अर्थतन्त्रको कुरा थियो। अब राजनीतिक रूपमा चाहिँ चुनावमा हामी जाँदैछौँ। अब त्यसमा चाहिँ नि अब त्योभन्दा बिचमै पनि राजनीतिक खिचातानी हुन सक्दछ, अन्तर्राष्ट्रिय परिस्थिति परिवर्तन हुन सक्दछ, युक्रेन वार कसरी समाप्त हुन्छ थाहा छैन हामीलाई। पेट्रोलको प्राइस अझै बढ्ने हो कि, त्यो बढ्यो भने फेरि सबै कमोडिटीको प्राइसहरू बढ्न थाल्छ, चुनावमा असर गर्छ। अब आन्तरिक रूपमा हेर्नुहुन्छ भने इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू पपुलर भइरहेको अवस्था छ। राजनीतिक दलहरूले मेजर सिटीहरूमा नजित्ने इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू जितिरहनु भएको छ मेयरमा। भने यी सबै कुरालाई यसरी हेर्दाखेरि चाहिँ नि दिस इज नट द टाइम टु कन्टेस्ट विथ नेबर्स। दुईवटा छिमेकीसित यो बेलामा झगडा गर्ने त समय नै होइन। अब नेपालले चाहिँ भारतसँग सुझबुझका साथ जानको लागि अथवा सम्बन्ध विकसित गर्नको लागि, सीमा विवाद समाधान गर्नको लागि के गर्ने त? अनि अहिलेको अब यो अवस्थामा सबै समस्या समाधान गरेर त हामीले नि यो अहिले अवस्थै होइन। अब त चुनाव घोषणा भएपछि चाहिँ नि अब चुनावतिर लाग्छन् नेताहरू, दलहरू। चुनाव पछि बनेको चाहिँ नि अब सरकार जुन हुन्छ त्यो सरकारले सबै कुराहरू चाहिँ नि ह्यान्डओभर गर्नु पर्यो, टेकओभर गर्नु पऱ्यो उसले। र उसले चाहिँ नि ऐतिहासिक रूपमा थाँतिरहेका जुन समस्याहरू छन्
ती समाधान गर्नको लागि चाहिँ उसले चाहिँ राम्रो एक्सपर्ट प्यानलहरू बनाएर उसले लाग्नु पर्यो र लबिङ पढाउनु पर्यो अन्तर्राष्ट्रिय परिस्थिति। त्यसो प्रचण्डको भारत भ्रमणको रहस्य के हुन सक्छ? यसको रहस्य आरजु देउवा पनि यतिखेर नयाँ दिल्लीमै हुनुहुन्छ। अनि त्यो रहस्य त अब तपाईँले किन बोलायो रेड कार्पेट ओछ्याएर नयाँ दिल्लीले बिजेपीले प्रचण्डलाई हेडक्वार्टरमा? अनि त्यो त अब त मैले अघि पनि निवेदन ठ्याक्कै भन्नुहोस् किन बोलायो त? मैले अघि पनि निवेदन होइन, व्याख्या नगरिकन। भारतले नेपालको शीर्षस्थ नेतृत्वसित सम्बन्ध स्थापना मात्र होइन, उसले चाहिँ पुनर्जीवित गर्न खोजेको छ पोस्ट कोभिड सिचुएसनमा। त्यसमा चाहिँ नि पुष्पकमल दाहाल प्रचण्ड विपक्षी दलको नेता होइन, उहाँ गठबन्धनकै नेता हो। सरकारमै उहाँको पार्टीको प्रतिनिधित्व छ, मेजर पोर्टफोलियो लिएर बसेको छ नेकपा माओवादी। त्यसमा उहाँले भनेको कुराहरू चाहिँ नि सरकारी तवरबाटै यो चाहिँ हेर्नुपर्दछ र चाहिँ यो गभर्मेन्टकै भिजिट हो भन्ने पनि हामीले हेर्नुपर्दछ। त्यसकारण भारतले राजनीतिक दलहरू विशेष गरेर कम्युनिस्ट पार्टीका दलहरूसित चाहिँ सम्बन्ध स्थापना गर्नु र चिनिया कम्युनिस्ट पार्टीले चाहिँ नेपाली कङ्ग्रेससित सम्बन्ध स्थापना गर्नु खोज्नु एकै हो, त्यसरी नै हेर्नुपर्दछ। त्यसमा अब प्रचण्डपछि केपी शर्मा ओली माधव नेपाल पनि नयाँ दिल्ली जान सक्नुहुन्छ, त्यो सम्भावना छ? त्यो त ठ्याक्कै म अब भन्न सक्दिनँ, तर चाहिँ अब पोलिटिकल लेभलमा एउटा किसिमको अन्डरस्ट्यान्डिङ हुनु चाहिँ नि नेपाल र भारत, नेपाल र चिनसित यसले राम्रै गर्दछ। र जुन चाहिँ अलि पछिल्लो पटक जुन अलिक समस्याहरू आइपरेका छन् नि, अब अमेरिकासितको आफ्नो सम्बन्धमा चाहिँ नि विभिन्न किसिमका समस्याहरू आइलाग्ने, अब अमेरिका अलिकति एक्जर्ट गर्न लागेको हो कि प्रेसर गर्न लागेको हो कि भन्ने चाहिँ नि त्यस्तो किसिमका आशंकाहरू जन्मिने, भारत र चिनसितको चाहिँ हामीले सम्बन्धमा एकातिर राख्दाखेरि अमेरिकासित कस्तो कारणको सम्बन्ध स्थापना गर्ने, त्यसमा ब्यालेन्स गर्न हामीले नसकेका हो कि भन्ने कुरामा पनि अलिकति आशंकाहरू जन्मिनु, यी सबै कुराहरूलाई राम्ररी शीर्षस्थ नेतृत्वले लेखाजोखा गर्नुपर्दछ र चुनाव आउन्जेलसम्म यसलाई राम्ररी थाती राखेर इकोनोमिकली पोलिटिकली नेपाललाई स्टेबल बनाउनु पर्दछ। त्यसो भए अब चिनले नेपालका कम्युनिस्टलाई एक बनाउने सम्भावना कति छ? चुनावमा तालमेल गराउने वाम गठबन्धन बनाए चीनमा आज केपी शर्मा ओलीले पनि सङ्केत गर्नुभएको छ, नारायण श्रेष्ठले पनि सङ्केत गर्नुभएको छ तालमेल हुन सक्छ भनेर, तपाईँलाई के लाग्छ? चीनमा कम्युनिस्ट पार्टीको एक छत्र राज छ, त्यहाँ एउटै मात्रै छ कम्युनिस्ट पार्टी। अब कम्युनिस्ट पार्टीको यहाँ चाहिँ कम्युनिस्ट पार्टी टु कम्युनिस्ट पार्टी रिलेसनसिप छ नेपालका कम्युनिस्ट पार्टीहरूसित। अब उसले स्वाभाविकै हुँदैन यहाँ चाहिँ युनिटी होस्, एउटा मात्रै कम्युनिस्ट पार्टी होस्, त्यही कम्युनिस्ट पार्टीको वर्चस्व होस् भन्ने उसले चाहन्छ। तर त्यसको आशय यो होइन कि नेपाली कङ्ग्रेससित सम्बन्ध खराब भएर फेरि रसातलमै पुगोस् भन्ने उसले चाहँदैन। भने उसले पनि आफ्नो इन्ट्रेस्ट सर्भ गर्ने हो, भारतले पनि उसले आफ्नो इन्ट्रेस्ट सर्भ गर्ने हो, हामीले हेर्ने हो कि हाम्रो आफ्नो नेसनल इन्ट्रेस्ट चाहिँ त्यसमा जोपटाइज नहोस्। होइन, त्यसमा हामीले सम्भावना कति छ कम्युनिस्टहरू मिल्ने चुनावमा? सम्भावना त राजनीतिमा सधैँ रहिरहन्छ, राजनीति भनेकै सम्भावनाको खेल हो। प्रचण्ड र ओलीको बिचमा सहकारी होला कि नहोला? सम्भावनाको खेल हो, तर चाहिँ अब गठबन्धनले नै यसरी चाहिँ लिएर गइरहेको हुनाले र पछिल्लो अहिलेको यो लोकल इलेक्सन पनि गठबन्धनले जितेको हुनाले चाहिँ नि उहाँहरूले अहिले यो एडभेन्चर गर्नु होला जस्तो मलाई लाग्दैन। गठबन्धन कायमै रहन्छ, गठबन्धन कायमै रहन्छ जस्तो लाग्छ। ओली र प्रचण्ड माधवका नेपालको बिचमा सहकारी र एकता तालमेल हुँदैन, इलेक्सनभन्दा अगाडि हुँदैन, त्यसपछि चिनले चाह्यो भने के हुन्छ? होइन, अन्तर्राष्ट्रिय शक्तिहरूले त आफ्नो इन्ट्रेस्ट अनुसार चल्ने हुन्, तर हामी चाहिँ नि हाम्रो नेसनल इन्ट्रेस्टलाई हामीले कमजोर पार्नु भएन। हाम्रो आफ्नो राष्ट्रिय स्वार्थलाई सधैँ चाहिँ नि अगाडि राखिरहनु पर्यो। व्यक्तिगत स्वार्थ, राजनीतिक स्वार्थभन्दा पनि अगाडि यो मुलुक, यो नेपाल भन्ने चाहिँ दक्षिण एसियाको सबभन्दा पुरानो देश, यसको इन्ट्रेस्ट चाहिँ अगाडि राख्नु पर्यो। दलका नेताहरूले सम्झिनुपर्ने कुरा त्यो हो। थ्याङ्क यू सो मच निश्चलजी, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद। तपाईँलाई Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur, 25 years of excellence.